न्यूजपेदुङ को सह प्रायोजक रॉकवेल मैनेजमेंट कॉलेज कालिम्पोङ साथै रॉकवेल कंसल्टेंसी सर्विसेज। नमस्कार सर, तपाईलाई विशेष गरी तपाई पेदुङमा एमएलए भएर आजको दिनमा आइपुग्नु भएको छ है, अनि हाम्रो पेदुङको भारी मतले जितेको छ र तपाईले पेदुङलाई के कस्तो सोच्नु हुँदैछ अलिकति भन्नुहोस् न। पेदुङलाई सोचिबस्नु मैले पर्दैन, पेदुङ बासीले नै वास्तविक रूपमा पेदुङको लागि सोच्नुपर्ने हो। उहाँहरूले महसुस गरेको समस्याहरू र जस प्रकारले पेदुङलाई बदलाउन चाहन्छ त्यो कुराको जाहेरी वास्तवमा मलाई दिनुपर्ने हो भन्ने मेरो दृष्टिभङ्गी छ। त्यसै पनि धेरै अगाडि पेदुङ म आफै पनि यस ठाउँमा कोअर्डिनेटर भएर दुई चार महिना चलाउँदा पेदुङले सामना गरेको समस्याहरू मसँग अलिकबाट अवगत छ। विभिन्न ठाउँमा बटाउनु पर्ने बाटो छ, पानीको समस्या छ, अनि पेदुङमा गुलफाम स्पेसियली गुलफामको विषयहरू जो धेरै वर्षदेखि अड्किएर बसेको छ धेरै टेक्निकल दुविधाहरूको कारणले गर्दा, त्यो माथि हामीले भर्खरै मात्र पहल गरेका छौँ। पेदुङका धेरै बुजुर्ग व्यक्तित्वहरूले यो माथि मलाई आफ्नो जाहेरी दिएको हुन्, अनि त्यसले नै माथि गएर मिनिस्टर लेभलमा यो कुराहरूको छानबिन गरियो, अनि त्यसको बादमा फर्केर आएर म जिटिएमा धेरैपल्ट यहाँको अमित भाइहरूलाई पठाइकन त्यसको खोज तलास गरेर त्यसको मेमोहरू पुरानो मेमोहरू निकालेर त्यसलाई रिभाइभ गरेर फेरि पेदुङको बुलफामको निम्ति एउटा यो प्रोजेक्टलाई फेरि पारित गरेर फेरि पेदुङमा ठुलो बुलफाम होस् भन्ने हामी चाहन्छौँ, जो पेदुङकै निम्ति अघिबाटै आवन्टित फन्ड पनि हो। अनि छानबिनमा यो पनि जान्नमा आएको छ कि समयमा त्यो पैसा प्रयोग नगरिएकोले डिपार्टमेन्टबाट फर्केर फाइनेन्समा पैसा फर्किएको छ। त्यसमा फाइनेन्सबाट पैसा फर्काएर डिपार्टमेन्टमा ल्याउनु एडमिनिस्ट्रेटिभ पहल अघिबाटै जिटिएका विभागीय एक्जिक्युटिभ डाइरेक्टरले अघिबाट सुरु गरिसकिएको छ, र त्योमाथि हाम्रो आफ्नो दृष्टि पनि माथि कलकत्ता लेभलमा छ। निश्चय नै फेरि 15 को पछि म कलकत्ता जानेछु, त्यो विषयमा स्पेसली यो बुलफार्मको समस्या लिएर हामीहरू धेरै पहलहरू गरिराखेका छौँ। अनि अन्यान्य धेरै एग्रिकल्चर कुरा कलेजका कुरा छ जो पेदुङको मानिसहरू चाहन्छ, एउटा अलग्गै एग्रिकल्चर कलेज पनि यहाँ बनोस्। यसको टेक्निकल पार्टहरू के कस्तो हो, जो हिजोका दिनहरूमा जुन प्रकारको कलेज कालिम्पोङले पाइसकेको थियो भन्ने जानकारी यहाँका विशेष सिटिजनहरूले मलाई जनाएको पनि छ, उहाँले त्यो दस्तावेजहरू मलाई दिउन्, अनि त्यो माथि पहल गर्नको निम्ति हामी सदैव तत्पर छौँ। र अन्यान्य धेरै पानीका कुराहरू हामीहरूले अघिबाट यसका फाइलहरू सारिसकेका छौँ, विभिन्न ठाउँमा बाटोघाटोका कुराहरू छ। साक्योङ स्पेसली साक्योङ ग्राम पञ्चायतमा अहिलेसम्म एउटा योग्य मतलब माध्यमिक लेभलको स्कुल छैन भनेर त्यहाँका गार्जियन्सहरूले मलाई सुनाएका पनि छन् मेरो ड्युरिङ माई क्याम्पेनिङ। अनि त्योभन्दा अगाडि पोलिटिकल जिम्मेदार लिएर आउँदाखेरि त्यो आफ्नो विचारधारा के कतिसम्म सकिन्छ, र म एक्लैले होइन, यी विभिन्न समस्याहरू कालिम्पोङभरिका विभिन्न ठाउँहरूले सामना गरिरहेको समस्या हो। तर मैले बार बार भनेको छु, यो समस्याहरू लिएर बार बार यसको अन्तर्क्रियाहरू भइबसेन भने, इन्टरेक्सन्सहरू भइबसेन भने सायद सम्भव नहोला। म भोलि पठाउन सक्छु र पेदुङलाई फेरि यो मौकामा आह्वान गर्छु, तपाईँहरूले हेजिटेट नगर्नुहोस्। अनि हामी एमएलए भएका छौँ, मैले पहल गर्दा हुनसक्ने कुराको निम्ति जो सम्भावनाभित्र छ त्यो गरिलानमा म हिजो पनि वचनबद्ध थिएँ, आज छु अनि भोलि पनि रहन्छु भन्ने मेरो आफ्नो वचनबद्धता फेरि पनि दोहोऱ्याउन चाहन्छु। र फेरि पनि यो मौकामा सम्पूर्ण पेदुङवासीलाई मलाई विधायक रोज्नु भएको निम्ति फेरि पनि यो मौकामा सम्पूर्णलाई कृतज्ञता प्रकट पनि गर्न चाहन्छु। धन्यवाद सर, हामीसँग बात गर्नुभएको। सब हरेक कुरा विधानसभा कोही कोही बेला न्युजमा मात्रै देखेको, त्योभित्र बङ्गाली बिचमा बङ्गाली सबै भारी मात्रामा भारी सङ्ख्यामा उहाँहरू नै बङ्गालीहरू नै हुनुहुन्छ, उहाँहरूको बिचमा अनेपाली अबङ्गालीहरू हामी एकदमै थोरै सङ्ख्यामा पुग्ने गर्छौँ। र नयाँ ठाउँमा पुग्दाखेरि जहिले पनि एउटा मनमा एउटा घबराहट रहन्छ, के हुन्छ, कस्तो हुनसक्छ, त्यहाँ अचानक बसेर कसरी बोल्नुपर्छ, यी कुराहरूको असमञ्ज परिस्थिति थियो नै, मैले पनि त्यसरी फेस गरेँ। तर पनि त्यस ठाउँमा पुगिसकेपछि हामीसँग उक्त हिजोको अनुभवी एमएलएहरू पनि थियो, जसको कारणले गर्दा त्यो माहौललाई सामान्य रूपमा हामीले फेस गर्न सक्यौँ। अनि ठुलो कुरा होइन, त्यो ठाउँमा हाम्रो समस्याहरू जो हामीले भोगेका छौँ, हाम्रो ठाउँले भोगेको छ, त्यो समस्याहरू सुनाउने ठाउँ हो रहेछ, त्यसरी आफ्नो विषयहरू त्यहाँ राखिएको छ, र उच्च पदमा बसेका
त्यो पद अधिकारी वर्गलाई त्यस्तोमा हामीले भेट्न सकेका छौँ र निश्चय नै भविष्यको दिनमा त्यो भेटघाटले त्यो सम्बन्ध बढाइले आफ्नो क्षेत्रमा धेरै काम गर्न सक्छु भन्ने कुरा पनि मलाई लागेको छ र यो मौकाको निम्ति विशेष सम्पूर्ण कालिम्पोङको जनतालाई पेदुङलाई स्पेसियली फेरि पनि यो मौकामा म धन्यवाद नै दिन चाहन्छु नै हाम्रो भोलि हो अर्थात् यो नै हाम्रो पर्सि हो भनौँ हाम्रो आउँदो संसार समाज हाम्रो देशै भनौँ त्यो कारणले हामी त्यही मौकामा यो मौकाहरूमा त्यही भन्ने गर्छौँ स्पेसियली हाम्रो फोकस हामीले हाम्रो जीवन यहाँसम्म बिताइसकिहालेका छौँ हामी के गर्छौँ भने हाम्रो युवाहरूको लागि गर्नुपर्छ जसले भोलिको हाम्रो समाजहरूलाई हाम्रो छोराछोरीलाई डोहोऱ्याउनेछ त्यो कारणले त्यसमा हामी कन्सर्न छौँ र नै यहाँसम्म फेरि पनि आएको छु अनि योपालिको हाम्रो भोटर्सहरूमा पनि ज्यादा युवावर्ग नै उत्साहित पनि थिए अनि हामीले त्यसै भनेका छैनौँ हामी विभिन्न सेक्टरमा सर्वाङ्गीन रूपमा पहाडलाई एउटा नयाँ दिशा प्रदान गर्ने उद्देश्यले हामी प्रेरित छौँ त्यही मौकामा नाउँ जस्तो एउटा हुनर नयाँ युथलाई हामीले पाएका छौँ त्यसरी नै हामी त्यस्ता युथहरू जसले विभिन्न विधामा काम गर्ने सक्षमता राख्छ उनीहरूलाई प्रोत्साहन गरेर उहाँहरूले हामीलाई सिकाउन् पोलिटिक्स गर्दा जब हाम्रो पदहरूमा हामी आसीन हुन्छौँ त्यति बेला हामीले गर्नुपर्ने कामहरू सायद हामी भुलि पठाउँछौँ त्यस्तो बेला हाम्रो युथहरूले जो सामना गरिराखेको समस्याहरू उनीहरूले आफ्नो भावनाभित्र भएको कुराहरूलाई पोखुन् जसको कारणले त्यो कुराहरूलाई फलोअप गरेर युवाहरूले भोगेका समस्याहरूलाई केही सम्म निराकरण गर्न सक्छौँ भन्ने हामी स्पेसली युवाहरूलाई हामी त्यो जोड दिन्छौँ हुँदैन त्यो स्वाभाविक कुरा हो तर मैले देखेको कुरा चाहिँ फेरि मेरो अडानको कुरा हो मैले देखेको कुरा चाहिँ जुन प्रकारले पहाडमा एउटा संवैधानिक एउटा स्ट्रक्चर थियो त्रिस्तरीय पञ्चायत व्यवस्था त्यसलाई डिमोलिस गरिदिनु भन्ने कुरा चाहिँ वाकैमा हामी ग्रामीण क्षेत्रका मानिसहरू चाहिँ डिप्राइभ महसुस गर्छौँ म्युनिसिपालिटीहरू यथावत जिउँदो राखेर ग्रामीण क्षेत्रको ग्राम पञ्चायत 112 ग्राम पञ्चायतको प्रधान हुने ट्यालेन्टेड पोलिटिकल लिडर्सहरू मारिएको छ उपप्रधान मारिदिएको छ हजारभन्दा ज्यादा सदस्य हुने ट्यालेन्टहरूलाई त्यहाँ कुवाइदिएको छ हाम्रो पब्लिक रिप्रेजेन्टेटिभ छैन आज तल्लो लेभलमा ग्रामीण स्तरमा त्यो कसले गर्दा भयो 86 यताको आन्दोलनकारीहरूले आन्दोलनलाई लिडर गर्नेहरूले नै गरेका थिए त्यो कारणले गर्दा त्यहाँ हामीले जुन चाहिँ व्यवस्था पायौँ संवैधानिक पोलिटिकल स्ट्रक्चरलाई डिमोलिस गरेर असंवैधानिक मैले त्यही भन्नुपर्छ जसमा भोट नगर्दा पनि हुँदोरहेछ यस्तो खालको व्यवस्था ल्याएर हामी आशिषित भयौँ त आशिषित भएनौँ हामीले 112 ग्राम पञ्चायत पाएको थियौँ हाम्रो क्षेत्रभित्र 112 ग्राम पञ्चायत प्रधानहरूलाई एउटा सोसियल उनीहरूकोमा एउटा स्ट्याटस हुन्थ्यो त्यो गुमाइपठाएको व्यवस्था जो व्यवस्थामा संवैधानिक ओजन पनि छैन त हामी कसरी आशिषित महसुस गर्छौँ हाम्रो स्पष्ट अडान त्यो कारणले मेरो भनाइमा म यथावत रहन्छु त्यो मेरो इन्टेन्सनली भनेको बाई फ्लुक म त्यसरी कहिले पनि पोलिटिकल स्टेटमेन्ट दिन्न अनि हामीले आशिषित महसुस गरेका छैनौँ किनकि म्युनिसिपालिटी जिउँदो राख्दा त्यस्ताका लिडरहरूले हाम्रो 112 ग्राम पञ्चायतलाई कसरी डिमोलिस गर्यो अनि हेर्नुहोस् उनीहरूकोमा त्यो विचारधारा यदि थियो भने 20 वर्षदेखि रिक्रुटमेन्ट नभएको ग्राम पञ्चायतहरू कालिम्पोङको एसडिओ बिडिओसँग बस्दाखेरि उहाँले यसो भन्दै हुनुहुन्थ्यो अबको 10 वर्षसम्म ग्राम पञ्चायतमा रिक्रुटमेन्ट भएन भने सबै रिटायर भएर जान्छ रुदेन बाबु तपाईँले राम्रो एउटा मुद्दालाई उठाउनु भयो हामी पनि यो विषयमा मोनोटोनस भइसकेको थियौँ तर तपाईँले जुन चाहिँ मुद्दा उठाइदिनु वाकैमा यो सराहनीय कदम छ यसले निश्चय नै ग्राम पञ्चायत अब फेरि फस्टिन्छ रिटायरबिलिस हुन्छ भन्ने कुरामा म विश्वस्त छु भनेर कालिम्पोङको डिएमले पनि भन्दै हुनुहुन्थ्यो त्यस्तो अवस्थामा हिजोको जुन व्यवस्था स्थापित गर्यो पहाडमा त्यो के जिम्मेदार छैन र त्यो कारणले हामी आशिषित महसुस चाहिँ पटक्कै गर्दैन है भन्ने कुरामा हामी यथावत मेरो आफ्नो पोलिटिकल अडानलाई यथावत गर्छौँ नयाँ समीकरणको जुन चाहिँ दिशा हिजोदेखि पाइएको छ हामी पूर्ण रूपले खुसी छौँ निश्चय नै यहाँभित्र हामीले नयाँ युवा जमातलाई साहित्यलाई स्पोर्ट्सलाई अनि सङ्गीतलाई नाटकलाई सबका विधाहरूलाई लिएर अगाडि बढ्ने उद्देश्य राखिएको छ त्यो कारणले पनि हामी सम्पूर्णलाई लिएर चल्न सक्नेछौँ र पहाडलाई एउटा सर्वाङ्गीण रूपमा विकास गर्न सक्ने रहेछ यो पार्टीले भन्ने कुरामा म विश्वस्त भएकोले म अत्यन्तै खुसी छु थ्याङ्क यू